यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu. नमस्कार, यो हो टेलिभिजनको यो हो हेल्थ कार्यक्रम लिएर शारदा थापा यहाँहरूको माझ आइसकेको छु र आजको हेल्थ कार्यक्रममा पनि हामी हाम्रो स्वास्थ्यसँग सरकार राख्ने विषयमा नै कुराकानी गर्नेछौँ। विशेष गरी हामीले उपचार जति बेला हामीलाई रोग लाग्छ त्यति बेला हामी उपचारको लागि अस्पताल जान्छौँ। देशैभरि धेरै अस्पतालहरू पनि रहेका छन् र अस्पतालभित्र गएर उपचार गर्नुलाई मात्रै हामीले चाहिँ आफ्नो उपचारको विधि सम्झिन्छौँ। तर विशेष गरी चाहिँ अन द स्पट हुने जति पनि एक्सिडेन्टको केसहरू रहेको छ त्यसबाट झन् धेरै मानिसहरूको मृत्यु भएको हामीले यति बेला चाहिँ तथ्याङ्कमा पनि देख्न सक्छौँ। र यसरी चाहिँ अन द स्पट उपचार गराउनको लागि इमर्जेन्सी ट्रिटमेन्ट के हो त भन्ने विषयमा भने चाहिँ कमै जानकारी रहेको छ र यही सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ इमर्जेन्सी फिजिसियन हुनुहुन्छ रोहेन्द्र पाण्डे। डाक्टर रोहेन्द्र पाण्डेको कुरा गर्ने भने हाल उहाँ हेम्स अस्पतालमा कार्यरत हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद शारदाजी। अब तपाईँ इमर्जेन्सी फिजिसियन हुनुहुन्छ होइन, जस्तो हाम्रो नेपालको सन्दर्भमा इमर्जेन्सी ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुराको ज्ञान एकदमै कम छ। अब तपाईँको अनुभवमा चाहिँ नि नेपालमा इमर्जेन्सी ट्रिटमेन्ट कसरी गरिन्छ र कतिको सम्भव छ अन द स्पट केही त्यस्तो भइहाल्यो भने इमर्जेन्सी ट्रिटमेन्ट गर्नको लागि? धन्यवाद शारदाजी। एकदमै यो कुराकानी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामी जहिले नि बिरामी भन्ने बित्तिकै चाहिँ अस्पतालभित्र गएपछि मात्र सुरु हुन्छ उपचार भन्ने सोच राख्छौँ। त्यो कदापि पनि होइन। कुनै पनि बिरामीलाई रोग लाग्नु भनेको अथवा दुर्घटना हुनु भनेको उसको घरबाट सुरु हुन्छ अथवा कतै बाटोबाट सुरु हुन्छ। अब त्यहाँदेखि नै उसको उपचार सुरु हुन्छ। त्यसलाई हामीले भन्छौँ प्री हस्पिटल केयर। जुन चाहिँ नि इमर्जेन्सीमा आउनुभन्दा अगाडि चाहिँ जुन बिरामीहरूको उपचार सुरु हुन्छ त्यसलाई नै अथवा त्यसलाई केयर गरिन्छ, त्यसलाई नै प्री हस्पिटल केयर भनिन्छ। त्यसको लागि पनि इमर्जेन्सी फिजिसियनको रोल चाहिँ अब देशभरि देखिएको छ अहिलेको अवस्थामा। अब यो सुरु भयो चाहिँ कसरी भन्दाखेरि WHO नै सुरुमा चाहिँ एउटा सर्वे गर्यो। सर्वे गर्दाखेरि चाहिँ रोगहरूमा चाहिँ एउटा रोड ट्राफिक एक्सिडेन्ट पनि टप 10 लिडिङ ग्लोबल बर्डन भनेर चाहिँ अब अफ हेल्थ हैन, ग्लोबल बर्डन अफ हेल्थ भनेर चाहिँ उसले इन्लिस्ट गरिसक्यो। अब इन्लिस्ट किन गर्यो भन्दाखेरि चाहिँ एउटा कोही मान्छे चाहिँ दुर्घटना हुँदाखेरि कि त उसको मृत्यु हुन सक्ने सम्भावना बढी देखियो कि त अपाङ्ग हुने सम्भावना। अब अपाङ्ग हुनु भनेको पनि त त्यो देशको लागि जहाँ चाहिँ देशकै स्वास्थ्य मन्त्रालयले चाहिँ बिरामीको जिम्मा लिन्छ उसको लागि त बर्डन हुन आयो नि। अब यो कुरालाई न्यूनीकरण गर्नको लागि चाहिँ कसरी चाहिँ अब नयाँ पोलिसी बन्यो भन्दाखेरि विकसित देशहरूमा चाहिँ कुनै पनि ठाउँमा दुर्घटना हुने बित्तिकै त्यहाँ पहिला चाहिँ रेस्क्यु टिम हुन्छ। रेस्क्यु टिम अथवा 3टा तहमा भनौँ न हामीले। एउटा चाहिँ फर्स्ट एड रेस्पोन्डर्सहरू भन्छ। फर्स्ट एड रेस्पोन्डर्स भनेको जो पनि हुन्छ घरको मान्छेहरू पनि ट्रेन गर्न सकिन्छ। जस्तै चोट लाग्यो, सानोतिनो ड्रेसिङ गर्यो होइन, बेटाडिनले सफा गर्यो, डिटोलले सफा गर्यो, अथवा मर्क्यो भने ब्यान्डेज लगाउने, अथवा कहीँ केही चोटपटक लाएर चाहिँ खुट्टा भाँच्चे जस्तो लाग्यो भने पछाडिपट्टि चाहिँ केही अलिक कार्डबोर्डहरू हुन्छ अथवा काठको केही कुराहरूले चाहिँ स्प्लिन्टिङहरू गर्ने, त्यसलाई भन्छ फर्स्ट एड रेस्पोन्डर्स होइन। अब त्योभन्दा अलिकति क्वालिफाइड भनेको चाहिँ अब तहको कुरा गर्दैछ है, कसरी चाहिँ सुरुबाट चाहिँ अस्पतालसम्म आइपुग्दाखेरिको तहहरू कुन कुन लेभलको चाहिँ उपचार दिन सकिन्छ भन्दाखेरि अर्को भनिन्छ बेसिक प्री हस्पिटल ट्रमा केयर अथवा प्री हस्पिटल केयर पनि भन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्किल्ड म्यान पावरै हुन्छ, साइटमा जाने, रेस्क्यु गर्ने, त्यहाँ पेसेन्टहरू चाहिँ अलि अनस्टेबल छ नि त्यसलाई स्टेबलाइज गर्ने अनि उसलाई चाहिँ सेफली ट्रान्सपोर्ट गर्ने। के भनिन्छ भन्दाखेरि सबभन्दा धेरै मृत्यु चाहिँ अस्पतालमा भन्दा पनि दुर्घटनास्थलबाट अस्पताल ल्याउने क्रममा हुन्छ भनिन्छ। त्यही भएर यो एउटा छुट्टै सब्जेक्ट, एउटा छुट्टै हेल्थको एउटा छुट्टै सेक्टर जसरी नै यसलाई डेभलप गर्नुपर्ने अवस्था है। किन भन्दाखेरि एटलिस्ट ट्रान्सपोर्ट गर्ने बेलामा चाहिँ मान्छेको मृत्यु हुनुहुन्न। ट्रान्सपोर्टको समय कमसेकम थोरै समयमा हुनु पर्यो।
र कुनै पनि ठाउँबाट चाहिँ दुर्घटनास्थलबाट चाहिँ अस्पतालसम्म पुर्याउने बेलामा चाहिँ अस्पतालसँग कम्युनिकेसन हुनु पर्यो। त्यही त यस्तो छ क्या, जस्तो यहाँले यस्तो भनिराख्दाखेरि नि प्री हस्पिटल केयरको जुन कुरा गर्नुभयो नि, अब प्री हस्पिटल केयरमा चाहिँ कसरी गर्ने त? जस्तो सबै ठाउँमा रेस्क्यु टिम हुन्छ भन्ने छैन, सबै ठाउँमा डक्टर स्पेसलिस्ट अगाडि हुनुहुन्छ, कहीँनिर एक्सिडेन्ट भयो या केही भयो भने भन्ने छैन, त्यति बेला के गर्ने भन्ने चाहिँ सबैमा क्युरियोसिटी छ क्या, जिज्ञासा। यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि गभर्मेन्टबाटै नै पोलिसी बनाउनु पर्ने हुन्छ। कस्तो खालको पोलिसी भन्दाखेरि चाहिँ एडिक्वेट नम्बर अफ स्किल्ड म्यान पावर जुन चाहिँ मोबिलाइज, अहिले जसरी चाहिँ एम्बुलेन्स सेवाहरू हाम्रो 102 नम्बरमा फोन गरेपछि एम्बुलेन्स हुन्छ, त्यो सिटीभित्र घुमि नै रहेको हुन्छ। त्यसमा जहिले पनि एउटा प्यारामेडिक्स चाहिँ हुनुहुन्छ भने त तुरुन्त फोन आयो भने 5 मिनट 10 मिनटभित्रसम्म मात्र पनि पुग्न पायो त्यो साइटमा भने त्यहाँ तुरुन्त लाएर चाहिँ एउटा प्यारामेडिक्सको टिमबाट चाहिँ स्टेबिलाइज गर्ने बिरामीलाई गर्न सकिन्छ र त्यहाँबाट चाहिँ कुन चाहिँ हस्पिटल जाने हो त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ छिटोभन्दा छिटो त्यहाँ इमर्जेन्सीको लागि एउटा यस्तो केस आउँदैछ भनेपछि त्यहाँको टिमलाई पनि पहिले एक्टिभेट गराउन सकिन्छ। त्यो भएपछि हाम्रो टाइम, किन भन्दाखेरि टाइम इज ब्रेन भन्छ क्या, भने त एकदम सानो सानो कुराहरूमा चाहिँ थोरै समयमा जस्तो रगत बढिरहेको छ, रगतको मात्रा कम हुँदै गयो भने टिस्युहरू मर्दै गइरहेको हुन्छ। त्यही भएर टाइमलाई हामीले एकदमै थोरै समयमा म्यानेज गर्न सिक्नुपर्छ र यो चाहिँ अब अहिलेको अवस्थामा चाहिँ प्राइभेट हस्पिटल कर्पोरेट हस्पिटलले चाहिँ यस्तो सिस्टम चाहिँ आफै डेभलप गरिसक्यो भने यो चाहिँ खालि कर्पोरेट हस्पिटल मात्र लागू भएर भएन, यो चाहिँ देशभरि नै एउटा के अरे सरकारी निकायबाट नै पहल गरेर चाहिँ यो सिस्टमलाई एक्टिभेट गर्नुपर्छ भन्ने कुरा हो। ओके, यो चाहिँ अब गभर्मेन्टको पोलिसीलाई इम्प्रुभ गर्नु पऱ्यो भन्ने कुरा भयो। अब यो कहिले गर्ने भन्ने त अब हामीले पर्खेर मात्रै बसिरहने हो। अब यो बिचमा चाहिँ जस्तो नेपालभरि कति धेरै अस्पतालहरू रहेका छन्, अनि अस्पतालमा इमर्जेन्सी केस हो भने लैजाँदाखेरि पनि उपचार नपाउने समस्या पनि छ होइन। अनि अर्को कुरा चाहिँ जस्तो अस्पतालको लागि मात्रै छ, अब बिरामीहरू चाहिँ छटपटेर अस्पतालभित्रै बस्नुपर्ने समस्या पनि छ नि। तपाईँको अनुभवले के भन्छ, यो समस्यालाई समाधान गर्न के गर्न सकिन्छ? हो, एकदमै सही कुरा अनुभव। अब मैले पनि मेरो चाहिँ एमडी चाहिँ मैले वीर हस्पिटलबाट गरेको, अब वीरको इमर्जेन्सीलाई नै कुरा लिनुहुन्छ भने त्यहाँ चाहिँ बिरामीको फ्लो चाहिँ धेरै छ। बिरामीको फ्लो धेरै, इक्विपमेन्ट कम, म्यान पावर कम। अब त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइमली म्यानेजमेन्ट गर्न नि गाह्रो हुने, ब्लड इन्भेस्टिगेसन पठायो भने 1 घन्टामा रिपोर्ट नआउने, किनभने इमर्जेन्सी भनेको त हामीले 3 घन्टादेखि 4 घन्टामा त पुरै केस सर्ट आउट गर्ने हो। तर सर्ट आउट गर्नको लागि के हुन्छ भन्दाखेरि क्लिनिसियनले गर्ने काम, इन्भेस्टिगेसनको रिपोर्ट तुरुन्त आउनु पऱ्यो र त्यसपछि नै पछिको अब डायग्नोसिस गरेर चाहिँ बाँकी ट्रिटमेन्टमा जानुपर्ने हुन्छ। अब त्यहाँ मैले भने नि सुरुदेखिकै कुराहरू चाहिँ ढिलो हुँदै गइसकेपछि त्यहाँ लास्टमा पाउने उपचार पनि ढिलो चाहिँ हुन्छ। त्यही त, अनि अब इमर्जेन्सी उपचार नपाएकै कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्ने बाध्य भएर चाहिँ कति बिरामीहरू छटपटिरहनु भएको हुन्छ होइन। ज्यान गुमाएको उदाहरण पनि छन् नि फेरि। हो, अब कस्तो खालको इमर्जेन्सी भन्नुहुन्छ भने चाहिँ अब यसमा चाहिँ एउटा चाहिँ रोड ट्राफिक एक्सिडेन्ट जहाँ बस पल्ट्यो, दुर्घटना भयो, ब्लिडिङ धेरै भइरहेको छ। अब त्यस्तो अवस्थामा चाहिँ अब भनौँ न मेनली पहाडी एरियाहरूमा चाहिँ यस्तो दुर्घटनाहरू बढी सुनिन्छ, हाइवेमा पनि सुनिन्छ। हाइवेमा चाहिँ हाई भेलिसिटी इन्जुरी हुन्छ। हाई भेलिसिटी इन्जुरीमा धेरै इन्जुरीहरू भएको हुनाले चाहिँ त्यो हस्पिटलमा टाइमली पुगेको खण्डमा चाहिँ रिससिटेट गरेर चाहिँ अब आइसियु भेन्टिलेटरसम्म पुग्न सक्यो भने छिटो उपचार पाउने हो। कहिलेकाहीँ चाहिँ ढिलो हुनसक्छ। ढिलो कुन सेन्समा हुनसक्छ भन्दा अघि मैले भने नि जुन ड्युरेसन, स्पटबाट चाहिँ स्पटमा पहिला रेस्क्यु टिम पुग्ने, त्यहाँ अब प्यारामेडिक्स अहिलेको अवस्थामा चाहिँ एम्बुलेन्समा प्यारामेडिक्स, सबै एम्बुलेन्समा प्यारामेडिक्स हुँदैन, खालि ड्राइभरले कहिलेकाहीँ कता लैजाने भन्ने कुरामा बायस्ड हुन्छन्, बिरामीहरू कन्फ्युजनमा हुन्छन्, कुन अस्पताल जाँदा ठिक हुन्छ भने यो कुराले धेरै म्याटर गर्छ। यो सानो कुराले गर्दाखेरि चाहिँ अल्टिमेटली बिरामीको उपचारमा चाहिँ ढिलो हुन्छ। यसले गर्दाखेरि चाहिँ दुर्घटनाको रेट बढेको। त्यही भएर प्री हस्पिटल केयर एकदम इम्पोर्टेन्ट छ भन्ने कुरामा फोकस छ। प्री हस्पिटल केयर एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा थाहा हुँदाहुँदै अब त्यही अनुरूप चाहिँ बिरामीलाई उपचार गर्नको लागि लैजाँदा पनि अब हस्पिटलको समस्याको कारणले गर्दाखेरि चाहिँ त्यो बिरामीको ज्यान बचाउनको लागि धेरै गाह्रो परेको हामी उदाहरणहरू देख्छौँ नि। त्यसको लागि चाहिँ हस्पिटलले के गर्न सक्छ, अनि अब बिरामी कसरी त्यहाँसम्म छिटो पुग्ने भन्ने कुराहरूले कति धेरै रोल त खेल्छ होला नि। हो, एकदमै गहिरो क्वेसन अराइज गर्नुभयो। यसको समस्याको समाधान नहुने भन्ने छैन, छ धेरै जस्तो छ। ह्याम्सकै कुरा गरौँ, ह्याम्सले यो कुरामा फड्को मारिसकेको छ। कसरी मारिसकेको छ भन्दाखेरि ह्याम्सको एम्बुलेन्समा ड्राइभरदेखि लिएर गएर प्यारामेडिक्स, नर्सिङ स्टाफ सब ट्रेन्ड छन्। अहिलेको अवस्थामा त के छ भन्दाखेरि हामीले चाहिँ ग्राउन्ड मेडिकल सर्भिस भन्छौँ। ग्राउन्ड मेडिकल सर्भिसमा चाहिँ यो एम्बुलेन्स पऱ्यो। एम्बुलेन्समा चाहिँ हाम्रो एमडिजिपी, इमर्जेन्सी फिजिसियन कन्सल्टेन्टकै
उपस्थितिमा चाहिँ हामीले पेसेन्टहरू रेस्क्यु गर्छौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि एकदम सिरियसभन्दा सिरियस बिरामी हामीले हस्पिटल ल्याएर उपचार हुन्छ। हाम्रो एम्बुलेन्सभित्रै लगभग मोनिटर भेन्टिलेटर समेत उपलब्ध हुन्छ। त्यही सिरियस बिरामीहरूलाई उपचार गर्नु पऱ्यो भने हामीले गाडीभित्रै उपचार गर्दै ल्याउँछौँ बाटैबाट हजुर। एउटा हो भने अर्को हाम्रो चाहिँ अब एयर मेडिकल सर्भिसेस भन्छौँ, अहिले हेली रेस्क्युहरू पनि नाम सुन्नुभएको होला। यसमा पनि कुनै ठाउँमा चाहिँ बिरामी स्टेबल छ र आउन सक्ने अवस्था छ भने उनीहरू आफै आउनुहुन्छ हेली चार्टर गरेर भने, जहाँ चाहिँ पेसेन्ट अलिक क्रिटिकल हुनुहुन्छ त्यहाँ चाहिँ हाम्रै टिम विशेषज्ञ डाक्टरकै उपस्थितिमा मेडिकल प्यारामेडिक्सहरू लिएर हामी स्पटमा जान्छौँ। स्पटबाट चाहिँ अनि त्यहाँबाट रेस्क्यु गरेर ल्याउँछौँ। भने मतलब त्यो ड्युरेसनमा चाहिँ कसै हानि हुन नपाउने। यो त ह्याम्स अस्पतालले गर्यो, ह्याम्स अस्पताल जस्तै गरी अरू अस्पतालले गरेको छ कि छैन भन्ने कुरा हजुर। अब ह्याम्स जसरी ग्रान्डी हस्पिटल मेडिसिटी र अब नर्विकले पनि अब सुरु गर्नुभएको छ भन्ने कुरा जानकारी पाएको थिएँ। अनि अब यो कस्टको कुरा फेरि उस्तै होला, जस्तो अब बिरामीले उपचार गर्न नपाउने जुन चाहिँ फाइनेन्सियल पार्टको कारणले गर्दाखेरि पनि छ त्यस्तै होइन, त्यसमा चाहिँ कतिको चाहिँ डिस्काउन्ट तपाईँहरूको चाहिँ सहुलियत कति छ त? यो कुरो एकदमै यसलाई बुझ्ने हो भने सुन्दाखेरि एकदम जटिल लागे पनि, तर यसलाई एउटा पोलिसी बनाएर जाने भने एकदमै सजिलो कुरो। कसरी भन्नुहुन्छ मैले अघि पनि भने ग्लोबल बर्डन अफ डिजिज अथवा ग्लोबल बर्डन अफ हेल्थ। यसमा किन ग्लोबल बर्डन भयो भन्दाखेरि संसार विकसित देशले आफ्नो नागरिकको जिम्मा लिन्छन्, उनीहरू बिरामी भएको खण्डमा देशको ढुकुटीबाट चाहिँ पैसा जान्छ भन्ने उनीहरूले सोच बनाएको छ। तर यहाँको अवस्थामा के छ भन्दाखेरि त्यो छैन। अहिले नेपाल सरकारले स्वास्थ्य बिमा लागू त गर्नुभयो, तर यसमा चाहिँ हेली रेस्क्युदेखि लिएर यस्ता कुरोहरूको सेवा यसमा छैन। के हुनु पर्थ्यो यो स्वास्थ्य बिमामा? स्वास्थ्य बिमामा के हुनुपर्छ भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि स्वास्थ्य बिमा नेपाल सरकारकै दायित्व हो। इनकेस नेपाल सरकारले एक्लै गर्न नसकेको खण्डमा चाहिँ अलिकति प्राइभेट एजेन्सीहरूसँग नि सहकार्य गरेर जान सकेको खण्डमा न्यूनतम पैसामा चाहिँ सबैको स्वास्थ्य बिमा गर्ने हो भने स्वास्थ्य बिमाले नै हेली रेस्क्यु होस् या एम्बुलेन्स रेस्क्यु होस् देखि लिएर गएर चाहिँ बिरामी अस्पतालमा उपचार पाएर घर नजाउन्सम्मको सबै यो जुन खर्चहरू लागेको छ नि यो रिइम्बर्स हुने सम्भावना त देखिन्छ नि। अहिले के छ स्वास्थ्य बिमा? अहिले स्वास्थ्य बिमाको नेपाल सरकारले गरेको स्वास्थ्य बिमामा हेर्ने हो भने बिरामीको लगभग अस्पताल पछिको चाहिँ भयो, रेस्क्यु त कहाँ रेस्क्युको कुरो छैन हजुर। एम्बुलेन्सको खर्च सबै आफ्नै हुने हो त्यसमा चाहिँ। र एम्बुलेन्सहरू पनि यति धेरै भयो कि र यिनीहरूलाई एउटा सिस्टममा ल्याउन नसकेको। हुन त अहिले सुनेको छु कि एम्बुलेन्सहरूमा जिपिएस सिस्टम लागू गर्ने, कुन एम्बुलेन्स नजिक छ त्यसले नै सबभन्दा नजिकको बिरामीलाई उठाउनु पर्ने भन्ने खालको कुराहरू आउँदैछ। तर आउने कहिले हो त्यो थाहा भएन। अहिले पनि सहरैमा पनि एउटा एम्बुलेन्स बोलाउनु पर्यो भने 1 घन्टादेखि 2 घन्टा लाग्छ। भने मतलब हामी त चुकेको त यहाँ छौँ नि। अस्पताल गएपछि त अस्पतालको डाक्टरको हातमा त छँदैछ, उपचार गर्ने मेसिनहरू छ, सबै उपचार हुन्छ भने अगाडिको उपचार त रहेन नि। त्यही भएर कहिलेकाहीँ ढिलो हुन्छ। त्यो ढिलो हुँदाखेरि दुर्घटनाहरू बढी निम्त्याउने कारण त्यही हो। पक्कै पनि अब स्वास्थ्य बिमामा अभाव हेली रेस्क्यु एम्बुलेन्स रेस्क्यु जे हुन्छ होइन त्यो अभाव नै छ। अब त्यो लागू गर्नुपर्ने हो होइन। अनि यो सँगसँगै अब जस्तो यहाँले इमर्जेन्सी फिजिसियनको रूपमा काम गरिरहनु भएको छ होइन। अब जस्तो इमर्जेन्सी फिजिसियनको रूपमा काम गरिरहँदाखेरि तपाईँको अनुभवमा कस्ता बिरामीहरू सबभन्दा बढी अस्पताल आएका छन्? दुर्घटना त हुने नै भइहाल्यो, त्यसको अलावा अहिले सबभन्दा बढी भनेको मुटुकै रोगी हो। यो विश्वकै स्ट्याटस हेर्ने हो भने अथवा चाहिँ हाम्रो यो डेभलपिङ कन्ट्रीहरू पनि हेर्ने हो भने कार्डियक अरेस्ट मुटुको रोगीहरू देखिन्छ भने दोस्रोमा चाहिँ स्ट्रोक हजुर। अनि तेस्रोमा चाहिँ अब रेस्पिरेटरी भनेर फोक्सोको समस्याहरू त्यस्तै गरेर चाहिँ बाँकीहरू नन कम्युनिकेबल डिजिजहरूमा चाहिँ यिनीहरू पर्छन्। के हुन्छ उहाँहरूलाई? अब मुटुको रोगी भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिलेको हाम्रो अब रहनसहन खानपिन सबै कुराले एफेक्ट गर्छ होइन। अब जेनेटिक पनि हुन्छ कति कुराहरू। अब बोसो अहिले फेरि मोटोपन होइन, हाम्रो डाइटहरू जस्तै अब एकदम अब के जङ्क फुडहरू बढी डिपेन्डेन्ट छौँ। यसले गर्दाखेरि चाहिँ शरीरमा चाहिँ अब कोलेस्ट्रोलको लेभल बढिरहेको हुन्छ। स्वास्थ्यलाई हामीले खासै अब ध्यान दिँदैनौँ। अनि मान्छेको लाइफ यति बिजी भयो कि अब चाहिँ यो खानातिर भन्दा पनि कामतिर बढी फोकस हुन थालेको छ। त्यसले गर्दाखेरि शरीरमा अब हुन्छ नि अब चेन्जेसहरू आइरहेको हुन्छ। त्यो चेन्जेसले गर्दाखेरि चाहिँ अब मुटुको नलीहरू हुन्छ सानो सानो, त्यसमा भनौँ न कोलेस्ट्रोलको लेभल बढेको छ, त्यहाँ गएर अड्केको छ भने सर्कुलेसन बन्द हुन्छ, मुटुको चालमा चेन्जेस आउने।
अनि अरेस्टमा जाने एउटा त्यो हुन्छ भने अरू त प्रेसरहरूको रोगी त्यतिकै बढेको छ, सुगरको रोगी यतिकै बढेको छ। यो कुराहरू सबैले चाहिँ डिरेक्टली इन्डिरेक्टली चाहिँ मुटुलाई असर गर्छ नि। त्यही भएर अहिलेको चाहिँ लिडिङ कज अफ डेथ अथवा लिडिङ कज अफ इमर्जेन्सी प्रेजेन्टेसन भनेको चाहिँ मुटुको रोगीहरू हुन्छ। मुटुको रोगी चाहिँ इमर्जेन्सीमा सबैभन्दा बढी देखिनुहुन्छ। साथमा अब स्ट्रोक, लङ्सको त हजुर, साथमा स्ट्रोक अब यहीसँग रिलेटेड मुटु अब यही कोलेस्ट्रोलहरूको रिलेटेड। यो स्ट्रोकको बारेमा अलिकति यहाँले चाहिँ आम अडियन्सलाई नि सचेत गराइदिनुहोस् न, कसरी हुन्छ, किन हुन्छ, उपचार कति छिटो गर्न सकिन्छ भन्ने विषयमा। अब स्ट्रोक भन्नाले चाहिँ के भन्दाखेरि मस्तिष्कमा सर्कुलेसनहरू बन्द हुनु। हजुर, दुई किसिमले मस्तिष्कघात भन्छौँ। दुई किसिमले हुन्छ। एउटा चाहिँ अब रगतको नलीहरूमा चाहिँ यही बोसोहरूको तत्त्वहरूले गएर चाहिँ बन्द गरेर चाहिँ त्यहाँ चाहिँ रगत सञ्चालन हुन पाएन भने त्यहाँको टिस्यु मर्छ, त्यसलाई हामीले इस्केमिक स्ट्रोक भन्छौँ भने। अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्रेसरहरू बढी भएको बिरामीहरूमा चाहिँ भित्रको नलीहरू पातलो हुन्छ, जस्तो हाम्रो अरू शरीरमा मोटो भए पनि मस्तिष्कहरूमा सानो सानो नलीहरू हुन्छ, त्यो नलीहरूमा चाहिँ फुट्ने सम्भावना हुन्छ। त्यो फुटिसकेपछि त्यहाँ चाहिँ रगतहरू चाहिँ जम्मा हुन्छ, त्यसले गर्दा नि अर्को स्ट्रोक हुन्छ, त्यसलाई हेमोरेजिक स्ट्रोक भन्छ। यो दुई किसिमको स्ट्रोकहरू चाहिँ अहिले इमर्जेन्सीमा एकदम प्रेजेन्टेसन चाहिँ बढी छ। ओके, भनेपछि यसबाट बच्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? बच्नको लागि चाहिँ थाहा पाउनुपर्ने कुराहरू भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला चिन्नु कसरी पर्छ भन्ने कुरो। एउटा मस्तिष्कको रोगीहरू हुनसक्ने भनेको चाहिँ हामीले चाहिँ अब एउटा निमोनिक्स जस्तो बनाएको छौँ, बी फास्ट भनेर, होइन, BEFAST। अब यसमा हेर्ने कुराहरू जस्तो अब मुखमा चाहिँ चेन्जेसहरू आयो, अलिकति मुख बाङ्गिन थाले जस्तो, होइन, अनि हातहरू उठाउँदा अलि हात दुर्बल भएको जस्तो फिल हुने, अनि त्यसपछि गएर चाहिँ अरू कुराहरू भनेको चाहिँ जस्तो बोलीमा लडबडिने, यस्ता लक्षणहरू सबैले चाहिँ एउटा चाहिँ अब बिस्तारै मलाई चाहिँ केही स्ट्रोक हुने फिचर्स जस्तो देखिन खोजेको छ भन्ने बित्तिकै तुरुन्त अस्पताल जान्छ। किनकि लास्टमा बी फास्टको टी भनेको चाहिँ टाइम हो। जति छिटो टाइममा पुग्यो, जति छिटो डायग्नोसिस भयो, त्यति छिटो उपचार हुन्छ। जस्तै मैले भने जस्तै इस्केमिक स्ट्रोकमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो नली बन्द हुन्छ। अहिलेको अवस्थामा चाहिँ थ्रोम्बोलाइसिस भन्ने हुन्छ, त्यो नलीमा गएर अड्केको कुराहरूलाई चाहिँ तुरुन्त 4 घन्टादेखि 4.5 घन्टाभित्रमा उपचार गर्न पाइयो भने, औषधिबाट चलाइयो भने त्यो बन्द हुने कुराहरूलाई चाहिँ पगाल्न सकिन्छ र फेरि सर्कुलेसनलाई पहिला जस्तो बनाउन सकिन्छ। त्यसो धेरै राम्रो रेस्पोन्सहरू आउँछ। अनि अर्को मस्तिष्क नली नै फुटेको अवस्थामा छ भने प्रेसरहरू पहिलेदेखि कन्ट्रोल छैन, उहाँहरू रेगुलर फलोअपमा हुनुहुन्न। अहिले पनि काठमाडौँ जस्तो सहरमा पनि बिरामीहरू चाहिँ प्रेसर लिएर आउनुभयो भने होइन, कहाँ औषधि खानु डाक्टर साहब, यो औषधि खाएपछि जिन्दगीभर खानुपर्छ भन्ने खालको सोचहरू जुन अहिले पनि यो राख्नु भएको छ, यो हटाउनु पर्ने जरुरत छ। म तितो खान्छु, तितो कुरा खाएर ब्लड प्रेसर कम गर्छु, अब यस्तो कुराहरूले नमान्दाखेरि नै यस्तो दुर्घटनाहरू हुन्छ। अब यसमा चाहिँ मेरो सरसल्लाह चाहिँ के भन्दाखेरि डायट्री हेबिट, डाक्टरसँग परामर्श लिने, डाक्टरले भनेको कुराहरू मान्ने, होइन। अब यसलाई गरियो भने चाहिँ यस्तो कुराहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब यो सँगसँगै जस्तो एज क्राइटेरिया होला नि स्ट्रोकको लागि पनि, मस्तिष्कघात, होइन, सबैभन्दा बढी चाहिँ कस्तो एजको व्यक्तिलाई हुन्छ, या हामीले त कति सोच्छौँ स्ट्रेस बढी भयो भने पनि हुन्छ अरे यस्तो भनेर। हजुर हो, अब एज वाइज फ्याक्टर हुन्छ, जेन्डर वाइज फ्याक्टर हुन्छ, फ्यामिली हिस्ट्री हुन्छ, कसैको बोसोपन बढी, सुगर भएको बिरामीहरूमा, प्रेसर भएको बिरामीहरूमा, यो यिनीहरू चाहिँ सबै रिस्क फ्याक्टरहरू छन्। यस्तो भएको बिरामीहरू त झन् सचेत हुनुपर्ने जरुरत देखिएको छ। अब एज अनुसार बढ्दै गएपछि इस्केमिक चेन्जेसहरू आउँछ, त्यसले गर्दा स्ट्रोक हुन्छ। एज बढिसकेपछि स्ट्रोकको समस्या बढी हुन्छ। अर्को कुरा जस्तो मेन्टल स्ट्रेस या फिजिकल स्ट्रेस कुनले बढी हुन्छ भन्ने पनि होला नि। मेन्टल हेल्थ भने एक किसिमको छुट्टै पार्ट हो हेल्थको। यो यसले चाहिँ अब कसरी असर गर्छ भन्दा एउटा व्यक्तिलाई चाहिँ मानसिक हिसाबले चाहिँ जब दुर्बल हुन्छ उसमा चेन्जेसहरू आउँछ, हर्मोनल चेन्जेसहरू आउँछ, यसले गर्दा पनि धेरै रोगहरू आउँछ। त्यही भएर मेन्टल हेल्थ एउटा डिफ्रेन्ट एन्टिटी हो, यसलाई पनि मध्यनजर गर्नुपर्छ। पहिला त अरू फिजिकल चेन्जेसहरू हुन्छ, फिजिकल चेन्जेसहरूमा के छ कसो छ, फिजिकल चेन्जेस केही छैन भने मेन्टल हेल्थ पनि हुन्छ। मेन्टल चेन्जेसहरूले गर्दा पनि रोगहरू निम्त्याउँछन्, जस्तै डिप्रेसन, एन्जाइटी, होइन, बाइपोलर, सिजोफ्रेनिया, यो सब मेन्टल पार्ट हो यिनीहरू। ओके, अब यो त भयो। अब जसरी मुटुको रोग या स्ट्रोक या लङ्स या कुनै पनि भनौँ न इमर्जेन्सीमा जब बिरामीहरू आउनुहुन्छ अनि हस्पिटल पुगिसकेपछि तपाईँ अहिले त हामी अस्पतालमा नै कार्यरत हुनुहुन्छ, होइन, कसरी उपचार हुन्छ मुटुको रोगीदेखि लिएर सबै? अब हेम्स एउटा सुपर स्पेसलाइज सेन्टरको रूपमा स्थापित छ अहिलेको लागि र हजुर, र इमर्जेन्सीमा हाम्रो लगभग सबै ट्रेन्ड स्टाफ छन्। हाम्रो चाहिँ ट्रेन्ड स्टाफ कुन सेन्समा भन्दाखेरि विशेषज्ञ डाक्टरदेखि लिएर त्यहाँको एटेन्डेन्टहरू समेत स्किल्ड छन्।
अब एउटा कुनै पनि मुटुको रोगी केस आउँछ भने हाम्रो चाहिँ इमर्जेन्सीमा रिससिटेसन एरिया भन्ने हुन्छ, रेड एरिया भनिन्छ, त्यहाँ चाहिँ एकदम क्रिटिकली इल पेसेन्टहरू चाहिँ उपचार गरिन्छ। त्यसको लागि हाम्रो विशेषज्ञ डाक्टरहरू स्किल्ड हुनुहुन्छ, त्यहीँबाट उपचार सुरु हुन्छ। पहिला प्राइमेरीली म्यानेजमेन्ट हुन्छ इमर्जेन्सीको, र पेसेन्ट जब स्टेबल हुन्छ उनीहरूलाई चाहिँ अब हाम्रै टिममा चाहिँ कार्डियोथोरासिक सर्जनहरूदेखि लिएर कार्डियोलोजिस्ट हुनुहुन्छ, उहाँहरूसँग कन्सल्ट गरेर क्याथ ल्याब पनि माथि नै छ, त्यही अनुसारले उपचार गर्न सकिन्छ। ओके, भनेपछि प्राइमेरी केयर र सेकेन्डरी सर्वेहरू हुन्छ इमर्जेन्सीमा, अनि डेफिनेटिभ केयर चाहिँ अनि त्यही अनुसारले डिपार्टमेन्टमा सिफ्ट हुन्छ। अब तपाईँले इमर्जेन्सी फिजिसियनको हिसाबले कुरा गर्नुपर्दाखेरि नि आम दर्शकहरू जो हुनुहुन्छ कतिलाई त्यही समस्या परिरहेको हुन्छ, इमर्जेन्सीमा कसरी चाहिँ उपचार हुन्छ या हाम्रो इमर्जेन्सी हिसाबले चाहिँ बिरामी लानुपर्ने छ भनेर बसिरहनु पनि भएको हुन्छ होला। के सल्लाह दिनुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ कि इमर्जेन्सी उपचार भनेको कसरी गर्न सकिन्छ भनेर? इमर्जेन्सी उपचार चाहिँ कसरी लिन्छ भने मैले भने अघि 3 घन्टादेखि 4 घन्टा एउटा क्रिटिकल पिरियड हो। हजुर, क्रिटिकल पिरियड हो। यो पिरियडमा चाहिँ पेसेन्ट चाहिँ स्टेप, अब जस्तो हामीले चाहिँ कसरी सुरुदेखि भन्छु म, इमर्जेन्सी कन्सिस्ट अफ एउटा इमर्जेन्सीको चाहिँ एउटा प्रोटोकल जस्तै हुन्छ। यसमा चाहिँ के विभाजन गरिएको छ भन्दाखेरि फर्स्टमा ट्रायजिङ एरिया भन्छ। ट्रायजिङ भनेको एउटा बिरामी आउने बित्तिकै उसलाई पहिला स्क्रिनिङ गरिन्छ, ऊ कस्तो खालको बिरामी हो, ऊ सधैँ हिँड्न सक्ने बिरामी हो, अलिकति सिरियस बिरामी हो, एकदमै सिरियस बिरामी हो। यो 3टामा छुट्याइन्छ भने अर्को चाहिँ पेसेन्ट आउँदाआउँदै अथवा बिरामी आउँदाआउँदै मृत्यु भइरहेको बिरामी, यो 4टा क्याटेगोराइज गरिन्छ। यसलाई भन्छ रेड जोन, रेड एरिया छुट्याइन्छ, येल्लो, ग्रिन र ब्ल्याक। ब्ल्याक भनेको चाहिँ बिरामी बितिसकेकोलाई त्यसरी हामीले ब्ल्याक जोनमा राखिन्छ। एकदमै सिरियस केसहरूलाई चाहिँ हामीले तुरन्त रेड एरियामा राख्छ। रेड एरियामा के हुन्छ भन्दाखेरि टिम रेडी हुन्छ, त्यहाँ हाम्रो भेन्टिलेटरसम्म हुन्छ भने मतलब त्यही अनुसारले हाम्रो जस्तो आइसियुमा सेवा हुन्छ नि, आइसियु जस्तै सेवा हुन्छ रेड जोनमा चाहिँ। त्यहाँ तुरन्त बिरामी गइसकेपछि चाहिँ उसको श्वास प्रश्वास ठिक छ कि छैन, मुटुको चाल ठिक छ कि छैन, उसले राम्रोसँग सास फेर्न सकेको छ कि छैन देखि लिएर उसको चाहिँ एज अ होल सबै यो इलेक्ट्रोलाइट ब्यालेन्सदेखि लिएर गएर चाहिँ हाम्रो चाहिँ ब्लड प्रेसरहरू कन्ट्रोलमा छ कि छैन, यो सबै कुराहरू हेरेर मात्र उसलाई स्टेबलाइज गर्ने काम हुन्छ। भनेपछि एकदमै भाइटल रोल छ इमर्जेन्सीको। पेसेन्ट आउने बित्तिकै उसलाई स्टेबलाइज नगरिकन त अरू उपचार गर्ने कुरो भएन नि। उसले पहिला त एबिसी भन्छ, एयरवे ब्रिदिङ सर्कुलेसन, यो स्टेबलाइज नगरिकन त यो बिरामी अरू हेरिँदै हेरिन्न, चाहे उसको खुट्टा नै भाँच्यो भने उतातिर ध्यान दिन्न। पहिला पेसेन्ट स्टेबल गर्नु पर्यो अनि बल्ल बाँकी उसको डेफिनेटिभ केयरतिर। अर्को कुरा चाहिँ जस्तो यहाँले भन्नुभयो नि क्याटेगोराइज गर्दाखेरि ब्ल्याक जोनमा राखिने, जो चाहिँ मृत्यु भइसक्छ हस्पिटल ल्याउँदाखेरि बिरामी भनेर होइन, जब मृत्यु भइसकेपछि हस्पिटल ल्याइन्छ नि त्यो बिरामीको हालत, त्यो बिरामीलाई हेर्ने डक्टरहरूको नजर कस्तो हुन्छ त्यति बेला? अब उहाँहरूको आफन्तहरू हुनुहुन्छ फेरि होइन, यो कति पीडादायी क्षण हुन्छ नि। एउटा 2 किसिमले आउँछ बिरामी। एउटा चाहिँ घरमै मृत्यु भएर 10-15 मिनट अहिले जुन मैले भने प्री हस्पिटल केयरमा चाहिँ समय लागेर चाहिँ बिरामी कहिलेकाहीँ हाफ एन आवर जति पछि आइसकेको हुन्छ। त्यस्तो बिरामी आइसकेपछि कहिलेकाहीँ चाहिँ बिरामीले हिस्ट्री कलक दिनुहुन्छ, भर्खरै आउँदा बाटोमा यस्तो भयो भन्नुहुन्छ। त्यतिखेर हामीले अरू केही सोध्दैनौँ, किनकि बिरामीको एउटा टाइम हुन्छ, 10 मिनटभित्रको टाइम भनेको बिरामीले रिभाइभ गर्न सकिने टाइम। बिरामी कि मृत्यु भइसकेपछि? बिरामी मृत्यु भएको मृत्युको 10 मिनेटभित्र, हजुर 10 मिनेटभित्र छ भने चाहिँ हामीले सिपिआर भन्ने एउटा पद्धति हुन्छ। सिपिआरबाट चाहिँ रिभाइभ गराउने सम्भावना हुन्छ, तर बाँच्ने सम्भावना हुन्छ 20% तर त्यति 20% चाहिँ हुन्छ। हजुर 20% यतिसम्म रिभाइभ गराउन सकिन्छ भनेर त एउटा चाहिँ टिमले चाहिँ एक्टिभली लागिसकेको हुन्छ। त्यो बिरामीमा एउटा टिमले उसलाई सिपिआर दिँदा अर्को क्लिनिसियनले चाहिँ बिरामी पक्षसँग फेरि एकचोटि कुरा गर्नुहुन्छ, के छ साँचो भन्नुहोस् कसरी भएको भन्दाखेरि त्यतिखेर उहाँले हिस्ट्री दिनुहुन्छ। त्यतिखेर चाहिँ घरमा यसो गर्दै अपसेट हुनुभयो, त्यसपछि ल्याउँदा 1 घन्टा भयो। अनि त्यसपछि हामीले जब हिस्ट्री क्लियर गर्छ त्यसपछि हामीले 10 मिनटभन्दा बढी गर्दैन, किनकि 10 मिनटपछि 10 मिनट चाहिँ त्यो सिस्टमबाट तपाईँहरूले हेर्नुहुन्छ गर्नैपर्छ। र गरेको खण्डमा धेरै ढिलो भएको रहेछ भने उसलाई के अरे उसको सबै हुन्छ नि सिस्टमहरू के सिस्टम भनिन्छ त्यसलाई? यसलाई सिपिआर कार्डियो पल्मोनरी रिससिटेसन भन्छ। कार्डियो भनेको मुटु, पल्मोनरी भनेको फोक्सो, यो दुइटालाई रिभाइभ गराउने भनेको यो प्रोसेसलाई सिपिआर भन्छौँ। र सिपिआरबाट रिभाइभ गर्ने बित्तिकै बिरामी राम्रो हुन्छ भने छैन, त्यसपछि उसलाई पोस्ट रिससिटेसन रुममा सिफ्ट गरिन्छ, त्यहाँ त्यही अनुसारले म्यानेजमेन्ट हुन्छ। त्यो पछिको कुरा हो, तर इमर्जेन्सीमा हुने कुराहरू चाहिँ यो। अब मैले यहीँ त्यो जोड्न खोजेको चाहिँ जस्तो 10 मिनटभित्र चाहिँ रिभाइभ हुन सक्छ, तर कस्तो बिरामी हुन सक्छ भन्ने पनि होला नि। हो, हुन्छ नि। अब ब्रेनमा चाहिँ 4 मिनट भन्दा बढीसम्म अक्सिजनको सप्लाई भएन भने ब्रेन डेथ हुन्छ। एउटा कुरो ब्रेनको टिस्युहरू ड्यामेज हुन्छ। त्यही भएर अब 10 मिनटसम्म पछि रिभाइभ गरिसकेपछि बिरामी सधैँ हुन्छ त भन्ने कुरामा एउटा
यो हाइपोथेसिसहरू छ हाइपोथेसिस कस्तो भयो हुन्छ कसैले राम्रो रिभाइभ गर्छ कसैको हुन्छ भने कसैको चाहिँ अलिकति मानसिक सन्तुलनहरू कम हुन सक्ने सम्भावना हुन्छ नहुने होइन तर त्यो चाहिँ अब समयअनुसार हेर्दै गएपछि थाहा जस्तै अब मुटुको रोग फोक्सोको रोग मृगौलाको विभिन्न किसिमको रोगहरू हुन्छ नि सबै बिरामीमा त्यही हुन्छ हुँदैन होला नि रोग सबैमा एउटै हुन्छ भन्नु होइन यो जुन सिपिआर सिस्टम गर्दाखेरि के होइन सिपिआर भनेको चाहिँ कस्तो हुन्छ मुटुको धड्कन जसको बन्द भयो त्यसको लागि हजुर बन्द भएको बिरामी सास फेरेको छैन उसलाई सिपिआरबाट चाहिँ मुटुको धड्कन चलाउन र सास प्रणाली सुरु गर्नको लागि मात्र एउटा सिस्टम ओके ठिक छ अब हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन इमर्जेन्सीमा कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा छिटोभन्दा छिटो बिरामीलाई चाहिँ उपचार गर्नको लागि ल्याउनु पर्यो भन्ने कुरा भयो अब यहाँ आफै इमर्जेन्सी फिजिसियन हुनुहुन्छ यहाँले चाहिँ अब पढ्दाखेरि किन इमर्जेन्सी फिजिसियनमा पढ्नुभयो यो सब्जेक्ट चाहिँ किन चुज गर्नुभयो यसको नेपालमा कन्टेक्स्टमा चाहिँ हामीले इमर्जेन्सी फिजिसियनलाई फ्यामिली फिजिसियन पनि भन्छौँ फ्यामिली फिजिसियन अथवा जेनरल प्र्याक्टिसनर पनि भन्छौँ अहिलेको सिलेबसको अनुसार चाहिँ हाम्रो चाहिँ एमडी इन जेनरल प्र्याक्टिस एन्ड इमर्जेन्सी मेडिसिन भनेर छुट्याइन्छ जेनरल प्र्याक्टिसनर र इमर्जेन्सी मेडिसिन अहिले लगभग एउटै जस्तो छ किन भन्दाखेरि चाहिँ एउटा आफ्नै घरबाट सुरु गरौँ न पहिला उपचार आफ्नो घरमा केही कुरा बिरामी हुँदाखेरि लगभग चाहिँ सबै चिकित्सक अथवा आफ्नो परिवारमा रहेको चिकित्सकको इच्छा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबै रोगको बारेमा जानकारी भएदेखि मलाई राम्रो हुन्थ्यो सबै बुझ्न सकिन्थ्यो भन्ने कुरो जेनरल प्र्याक्टिसनर भनेको के हो भन्दाखेरि चाहिँ सबै विशेषज्ञ यो पढाइहरू छ नि हरेकमा पोस्टिङ भएर चाहिँ लगभग सबै रोगको जानकारी लिने एउटा सब्जेक्ट हो त्यही भएर जेनरल प्र्याक्टिसनर भनेको अनि जेनरल प्र्याक्टिसनर एन्ड इमर्जेन्सी मेडिसिन किन भने भन्दाखेरि सबै रोगको विज्ञता लिइसकेपछि त्योसँग रिलेटेड केही पनि इमर्जेन्सी कन्डिसन पनि त्योसँग डिल गर्न सकिन्छ भनेको मतलब इमर्जेन्सीमा त खालि हात भाँचेको बिरामी मात्र आउँदैन नि इमर्जेन्सीमा त मुटुको बिरामी आउँछ फोक्सोको बिरामी आउँछ कलेजोको बिरामी आउँछ होइन मस्तिष्कको बिरामी आउँछ लगभग सबै भइसकेपछि डिल गर्नुपर्ने भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ जेनरल प्र्याक्टिस एन्ड इमर्जेन्सी मेडिसिन भनेको र सबै ज्ञान लिन पाउँदाखेरि सायद म पहिलेदेखि इच्छुक पनि थिएँ यो सब्जेक्टको यो सब्जेक्ट चाहिँ म पाटन हस्पिटलमा काम गर्दाखेरि चाहिँ त्यहाँको प्रोग्राम हेरेर अरू आफूभन्दा सिनियरहरूले गरेको देखेर चाहिँ म खुसी भएर चाहिँ म पनि यही पढ्छु भनेर मैले चाहिँ वीर हस्पिटलबाट यो एमडिजिपी एन्ड इमर्जेन्सी मेडिसिन सब्जेक्ट पढेँ ओके ठिक छ अब यति धेरै कुरा गऱ्यौँ हामीले इमर्जेन्सी ट्रिटमेन्टको विषयमा होइन आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु कि अहिलेको अवस्थामा चाहिँ इमर्जेन्सी केयर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो अब इमर्जेन्सी केयर भनेको इमर्जेन्सी आएपछि मात्र हुन्छ भने प्री हस्पिटल केयर भन्ने नि त्यतिकै इम्पोर्टेन्ट हुन्छ केही पनि समस्या भएको खण्डमा कुन अस्पताल जाने भनेर भौतारिने भन्दा पनि कुन हस्पिटलमा चाहिँ प्री हस्पिटल केयरदेखि सेवा सुरु हुन्छ र डेफिनेटिभ केयरसम्म पाइन्छ त्यो अनुसार चाहिँ हजुरले भनिदिनु पऱ्यो कि कुन हस्पिटलमा पाइन्छ भनेर अब अहिलेको अवस्थामा चाहिँ अब म हेम्समा कार्यरत भएको हुनाले हेम्समा चाहिँ इमर्जेन्सी डिपार्टमेन्ट अथवा इमर्जेन्सी डिपार्टमेन्ट एन्ड प्री हस्पिटल केयर भनेर हामीले डिपार्टमेन्टको नाम राखेका छौँ यसमा चाहिँ हाम्रो जुन लगनशीलता छ र हामीले दिएको रिजल्ट छ त्यो एकदमै राम्रो छ र मलाई विश्वास छ आगामी दिनमा पनि यो अझै राम्रो हुँदै जानेछ म सर्वसाधारणलाई के भन्न चाहन्छु भन्दाखेरि हेम्स अब काठमाडौँको मुटुमै छ सहरमै छ बिचमा छ अब धेरै के अरे उपचारको लागि भौतारिनुभन्दा अब हेम्सको एउटा सेवा लिएर एकचोटि हेरिदिनुहोस् र मलाई विश्वास छ कि उहाँहरूलाई यो सबै सेवा चाहिँ एकदम मनपर्नेछ यहाँलाई धेरै धेरै धन्यवाद यति धेरै जानकारीको लागि हस् धन्यवाद दर्शकवृन्द हामी यति बेलासम्म यो हो टेलिभिजनको यो हेल्थ कार्यक्रममा डाक्टर रोहेन्द्र पाण्डेसँग कुराकानी गरिरहेका थियौँ इमर्जेन्सी केसलाई कसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ र प्री हस्पिटल केयर भनेको के हो भन्ने लगायतका विषयमा यिनै कुराकानीसँगै आजको लागि यो हो हेल्थको समय सकियो यो हो टेलिभिजन हेर्दै गर्नुहोला शारदा थापा बिदा हुन्छु नमस्कार यो हो हेल्थको साथमा B&B Hospital, leading pioneers in healthcare. Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvik International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.